कछुवा को हिड़ई मा खराए को चाल, कछुवा को हिड़ई मा खराए को चाल, फटंगा को बस्ती मा माकुरी को जाल, फटंगा को बस्ती मा माकुरी को जाल, मुखले ठीक पारने को निको हुन चाल, मुखले ठीक पारने को निको हुन चाल, सधैं बोली फेर्ने को कमाले कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमा। ओइ तलाई थाहा छ, अब हाम्रो गाउँमा एक्टिङ सिकाउने गुरु आउँदै हुनुहुन्छ अरे। गाउँको मान्छेहरूले आफूले जानेको कलाहरू देखाउनलाई तर्खर गरिरहेछ। मैले पो के देखाउने होला है? ए त्यही भएर रहेछ बुढी माउले नाच्न प्र्याक्टिस गरेको। नाच्न त राम्रै नाच्तिरहेछिन् नि। नाचिहाल्छिन् नि, पहिला पहिला सर्कसतिर नाच्ने गरेर छ, फेरि गाउँमा कसैको बिहे व्रतबन्ध आउनै नहुनेछ, नाच्न गइहाल्ने। अनि किन नआउनु नाच्नलाई? ए त्यही भएर होला, निकै चमक चमक छ तिनको। अनि तपाईँका मितवाले तिनलाई हिरोनी बनाउँछ नि त? बनाउँछ नि हिरोनी। हिरोनी त के, हिरोनीको आमा पनि बन्न सुहाउँदैन यिनलाई। हिरोनी त मलाई बनाउँछु भनेको छ मितवाले। अब तपाईँको पनि हाइट छैन, कसरी बन्नुहुन्छ त हिरोनी? तपाईँभन्दा अग्लो हिरो पर भने हाइट मिलाउनु त बढाइँगै राख्नुपर्छ। बरु हिरोइन त मलाई पो बनाउनु पर्ने, मेरो त हाइट पनि छ। लु भो हिरोनी हुने सपना नदेख, हिरोनी हुनलाई थुतुनो चाहिन्छ, यस्तो थुतुनोले हुन्छ हिरोनी। अब हिरोनी को बन्छ को बन्दैन त्यो त समयले बताउँछ। अनि अन्तरे काका, तपाईँको दसैँ कस्तो भयो नि? ठिकै भयो। अनि त बाबु त मेरोमा त टिका लाउन आइनस् त। अब चियाको पैसा त तिर्दैनौ, के दक्षिणा देलाऊ भनेर नआएको नि। मैले तपाईँलाई कहाँ देहा देहा जस्तो लागिरहेछ, कहीँ देहा हो? तेरो एउटा बान्छ नि कहिले सुध्रेन है, जो आए पनि एउटै प्रश्न छ। अब प्रश्न भने एउटै त हुन्छ नि, दुई तिनवटा हुन्छ, तिमी जान्दिन हौ त? ठुला मान्छे बोलाएर ठा प्याच्चो प्याच्चो बिचबिचमा बोल्ने होइन, बिहानदेखि आएर बस्या छ, एक कप चियाको भने दिन कटाएको छ। जे होस् तपाईँहरू धेरै रमाइलो मान्छे हुँदो रहेछ, तपाईँहरूले फिल्म हेर्नु भएको छ भने देख्नु भएको छ होला, मैले धेरै फिल्महरू खेलेको छु। अनि लु मैले भने हो क्या न, उहाँ हिरो हुनुहुँदो रहेछ। ओ अन्तरी काका, उहाँसित मेरो एउटा फोटो खिच्दो लाउ ल। यत्रो फिल्मको हिरो हाम्रो गाउँमा आउनु भएको छ एउटा है। ल यता आइज त, म पनि एउटा खिच्छु। ए ल ल ल बस। यो हिरा र झुसिल किरा सुहाएन है काका, नखिचौ कि क्या फोटो, फेसबुकमा हाल्यो भने लाइकै आउँदैन। चुप ल, खुरको फोटो खिच्दा त। अनि हजुरको सुटिङ थियो र यता? हजुर केही दिनमै मेरो फिल्मको सुटिङ हुँदैछ गाउँमा, त्यही भएर यसो लोकेसन हेरौँ भनेर आएको नि। ए चिन्ता लिन पर्दैन, म सबै गाउँ घुमाइदिइहाल्छु नि। डुलाउँछौ तिमीले श्रीमती, ऊ परबाट आएको देख त, मुसो दुलोभित्र लुक्या जस्तो लुक्छौ, डुलाउँछौ नि तिमीले। चुप लाग मरा, रुक आफ्नो काम गर, बेकारमा बढी बढी बोल्दो रहेछ। अब भएको कुरो भन्न के को लाग्ने, तिमी त्यसै गर्छौ। हजुरहरूलाई म दुःख दिन चाहन्न, म आफै घुम्छु। बरु चियाको पैसा चाहिँ कति भयो? ए पर्दैन हजुर पर्दैन, हजुर जस्तो मान्छेले कहाँ चियाको पैसा लिनु, बरु मिल्छ भने भरे खाना पनि यतै खाऊ न, हेरौँ के हुन्छ, अब मिल्यो भने है त। ए हस् हस् हस्। ए मरा खाना खुवाउँछु त भनिस्, फेरि अरू बेला चाहिँ नुन बढी पिरो बढी गर्लास् नि। हिरो हो हिरो, मान्छेले चिल्लो पिरो कम खान्छन् नि, विचार पुऱ्याएस् नि फेरि। विचार होइन काका, बाँकी चियाको पैसा चाहिँ पुऱ्याऊ।
अहिलेसम्मको हिसाब त्यत्रो भइसक्यो कति भएर आजको सुद्धा गरेर 215 भन बरु एकैचोटि तिर्न गाह्रो होला तिमीलाई थोरै थोरै गरेर तिर्दा हुँदैन तिरौला पिर नगर मरा यो दसैँ गइगयो अर्को दसैँमा आधा तिर्छु त्यसपछि फेरि अर्को दसैँमा पुरा तिर्दिउँला बाबुलाई गाउँमा चाहिँ पहिलोचोटि नयाँ नौलो अनुहार देखेँ अनि त्यही भएर यसो घुमेर हेर्दा चाहिँ नराम्रो लाग्छ होइन म भर्खर काठमाडौँबाट आएको हो यो गाउँको लागि म नौलो नै हो अनि किन आउनु भएको त यहाँ फिल्मको लागि आएको हो यहाँ भनेपछि तपाईँ म हिरो भनेपछि तपाईँ हिरो गाउँको परिवेशमा म एउटा फिल्म बनाउँदैछु त्यसकै लोकेसन हन्टिङमा आएको म त्यही त मलाई अघिदेखि सोचिरहेको थिएँ कहाँ देख्या जस्तो लगाइरहेको छु अलिक ठम्याउन चाहिँ सकिया रहन्छु नि त मैले वास्तवमै भन्ने हो भने तपाईँ र म एउटै लाइनको पो परेछौँ क्या तपाईँ हिरो म प्रड्युसर मैले बनाएको फिल्ममा तपाईँले कतै खेल्नु भए हुनुपर्छ अहिले ठ्याक्कै याद आएन म सम्झेपछि भन्छु ल काठमाडौँमा मेरो छरो पनि 3 आना 3 पैसा जग्गा छ गाउँतिर पनि घरै छ जे होस् तपाईँ साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ यो गाउँका सबै मान्छे रमाइलो छन् कि क्या हो तपाईँले यो गाउँको मान्छेलाई रमाइलो छ भनेको तपाईँले धेरै रमाइलो छ नि हो र भेरी इन्ट्रेस्टिङ ल ठिक छ होइन नौलो मान्छे हिरो जस्तो मान्छे यसरी एक्लै दुब्लै हिँड्नु बेठिक छ अनि कहाँ बस्नु भएको छ त अहिले अब भर्खर आएको छु यहाँ चिनेको मान्छे कोही छैन यसो होटल होमस्टेतिर खोजिरहेको छु अब कहाँ बस्छु यसरी अरूको होमस्टे होटेल खोज्दै हिँड्नुपर्छ हिरो जस्तो मान्छेले तपाईँ अन्त कहीँ जानु पर्दैन यो नरनाथको होमस्टेमा बस्ने बाबु ल हामी त यस्तै हो सुनौ यहाँ तिमीले एउटा कुरो थाहा पायो तिमीले गाउँभरिको मान्छेको कुरा काटेर हिँड्ने कुरा हाम्रो गाउँमा एउटा फिल्मको हिरो आएछ अरे त्यही कुरा थाहा पायो कि पाएन भनेर सोधे नि फिल्मको हिरो होइन हाम्रो गाउँमा किन आएछ जग्गा किन्न आएछ कि आउँछ जग्गा किन्न त्यसरी यहाँ गाउँमा जग्गा किन्नलाई सुटिङको लागि आएको रे अच्छा कुरो त्यसो पो त्यो हिरो खेल्ने फिल्मको गुन्डा मैले खेल्नु पर्छ बरु त्यो हिरो कहाँ छ सुनमाएको घरमा राखेको छ अरे नरे ल्याएर त्यही राखेको छ भन्दै थियो ल ठिक छ त्यसो भए अब म अहिले गएर त्यो हिरोलाई लिएर आउँछु त्यो घरमा बस्दैन मेरो घरमा बस्छ त्यो हिरो अच्छा हेर न यिनी जाने भएका अनि अहिले किन ल्याउनु पर्यो तातै खाउँ जल्दै मरौँ भने जस्तो 2-4 दिनपछि ल्याउ न 2-4 दिनपछि गएर हुन्छ गुन्डाको रोल अरूले खेल्यो भने त्यसको जिम्मा को हुन्छ तिमी हुन्छ बरु तिमी चाहिँ यहाँ बसिराख म उसलाई लिएर आउँछु फलफुल सलफुल काटेर राख है ल म हिँडे लिएर आउँछु भनेर त गए बुढा फर्किन्छ है कहिले हो वहाँ सुनमाया घरमा यति लामो लाइन भइसक्यो पेट्रोलको लाइन जस्तै मान्छे होइन के तानातान गरिरह्यो भने अर्का घरमा आएको पाहुनालाई बिचराको हात फुस्किँदैन त्यहाँ हिरो बाबुको लुगा च्यात्यो भने अमेरिकाबाट किनेर ल्याइदिनुपर्छ मैले भनिदिएछु त्यहाँ त्यो अमेरिका भने कहाँनिर हो र हेत्तेरी त्यति पनि थाहा छैन त्यही मुङ्लिन पारी क्या हो तिम्रोलाई त्यो अमेरिका त्यही मुङ्लिन पारी त हो नि साँच्चै काका अमेरिका चाहिँ कहाँ हो नि तँलाई त्यति पनि थाहा छैन त्यही रोक्सल पारी हो क्या ए हो र ए रे बाबु मेरो कहाँ जाऊँ के कहाँ उसको कोमा जाने सबै कुरा मेरोमा सुविधा छ सबै तातो पानी आउने चिसो पानी आउने भित्र सुत्ने एट्याच बाथरुम सब मेरोमा सुविधा छ मेरोमा जानुपर्छ बाबु जे थियो सुविधा घरभरिमा जम्मा एउटा ढोका छ त्यही पनि सुविधा होइन यिनीहरूका मेरोमा जानुपर्छ यसको घरमा जाँदाखेरि त दुईजना मान्छे छिर्दाखेरि उभिएर चिया खाने ठाउँ छ अब मेरोमा जाने झडा गर्ने भए आफ्नो घरमा गएर झडा गर्ने हिरो बाबु कहीँ जानुहुन्न यही मेरो घरमै बस्नुहुन्छ त्यसो भनेर कहाँ हुन्छ बाबु मेरोमै जानुहुन्छ मेरोमै जानुहुन्छ बाबु मेरोमै हिँड बाबु मेरोमै हिँड मेरोमै जानुहुन्छ
तिमीहरू क्या हो बाबु कहीँ पनि जानुहुन्न यहीँ भन्नुहुन्छ हुँदैन बाबु हिरो बाबु तिमी लाएर बस्नु भनेको यहीँ बस्छु भने जस्तै हो त्यही भएर तिमीहरू आउनु बाटो लाग होइन भने म यस्तो तान्डव देखाइदिन्छु नि यहाँ त्यहाँको तान्डव ल सम्झिनीज्यू हाम्रो यो हिरो बाबुलाई ठकै लाग जस्तो छ हजुरले त्यो गाईको प्योर दुध हुन्छ नि एक गिलास भरि दुध ल्याउनु पर्यो ल हस् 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 ल लिएर आए ल बाबु त निदाउनु पो भएछ त अब दुध खाने मान्छे निदाएपछि नजिकको मान्छेले खानु भनेर शास्त्रमा लेखेको छ नि त खै यता म खान्छु है मेरो आँखा छैन अरे पछाडिबाट आएर ठोक्ने तँ मेरो आँखा छैन भने यो के गुच्छा हो गोदी कि ए उल्टै ठोकेर लडाउने अनि मैसँग नै खोज्ने तैँले ठोकेको कि मैले ठोकेको म आफ्नो एक सुरले हिँडेको ठाउँमा पछाडिबाट आएर तैँले ठोक्ने अझ मेरै गल्ती गालामा फङ्क फङ्दिन्छ नि त हुन्छ ट्रकलाई टेम्पोले पछाडिबाट ठोकेपछि ट्रकको गल्ती हुन्छ कि टेम्पोको गल्ती हुन्छ त्यो त सरासर टेम्पोको गल्ती हुन्छ हुन्छ टेम्पोको गल्ती त्यो त ट्रकको गल्ती हुन्छ भनेपछि म ट्रक तँ टेम्पो लु जा हावा चल्यो भने अहिले उडाउँछ ए पक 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 न यो बोक हावा चलिहाल्यो भने पनि उडाउँदैन नि तिमीलाई म कहाँ हिँडेको थियो कहाँ जानु खोजेको पो थियो म ए हिरो भेट्ने हिँडेको नि म त बिर्सेछु होइन तिम्रो त्यो मितिनी शैली कहाँ गयो आजकल त नाकमुखै देख्दिनँ म खै दसैँमा मामा घर टिका लाउन भनेर जानुभएको अहिलेसम्म आउनु भएको छैन त्यो नआएकी चाहिँ किन रहेछ हँ उतैबाट घरजम गरेर जाने विचार गर्नुभयो कि अब जे गर्नुपर्ने हो उसले गर्यो नि अब हामीले पो सोच्नुपर्ने हो त तिहारमा के गर्ने हो भनेर तिहारमा के गर्नु देउसी भैलो खेल्नु बरु शैली नभए पनि शैलीको मितिनले त भट्टाइहाल्छन् नि मलाई पनि त कहाँ भट्ट्याउन आउँछ त अब मितिनीज्यूले भट्ट्याउनु हुन्थ्यो नि पोहोर पोहोर उहाँले नै गाउनुहुन्थ्यो उहाँले नै भट्ट्याउनु हुन्थ्यो कस्तो रमाइलो हुन्थ्यो अब योपालि कसले भट्ट्याउने हो उहाँ आउनु भएन भने शैली नभए पनि के भयो त यसले भट्टाइहाल्छ नि कहाँ म भट्ट्याउनु बरु तपाईँलाई चाहिँ आउला माइत हुँदा देउसी भैले खेल्नु भएको थिएन अँ मैले त खेलाएको थिइनँ है मलाई आउँदैन भट्ट्याउन चाहिँ बरु यसो गरौँ ती ननाथ बाजे छैनन् तिनलाई लिएर जाउँ तिनलाई भट्ट्याउन नि आउँछ गीत गाउन नि आउँछ आउँछ भट्ट्याउन गीत गाउन उपत्र गर्दै हिँड्छन् देउसी भैलो खेलेर कमाएको पैसा पनि सबै लिएर जान्छन् अनि खान्छेस् त्यस्तो त नगर्लान् क्या त्यत्रो फिल्म बनाउने मान्छे त्यत्तिकै शङ्का गर्नु हुँदैन क्या भाउजू उहाँ मलाई हिरोनी बनाउँछु भने बनाउँछ नि हिरोनी हिरोनी बनाउँछन् कि के बनाउँछन् त्यो त पछि थाहा भइहाल्छ नि ए केटी हो तिमीहरू यहाँ गफ जोतेर बसिरहेछौ उहाँ घरमा फिल्मको हिरो आएर बसिरहेछ हिरो हेरे बाबु हेर्दाखेरि म झुत्रे झाम्रे माग्ने जस्तो देखिरहेको होला होइन तिमीले तर म को म चिज के हो भन्दाखेरि राजेश हमालको पहिलो फिल्म कुन ए युग देखेको छ हो त्यसमा म असिस्टेन्ट डाइरेक्टर थिएँ अब कुरो छोड्दै बाबु पानी खानुहोस् त्यहाँदेखि हिँडेर आउनु भएको छ थाक्नु भयो होला खानुहोस् खानुहोस् यिनीहरूको मोटा बुद्धि काठमाडौँ जस्तो ठाउँबाट आएको हिरोलाई यस्तो ठाउँमा राख्ने हो तेन्जीलाई यो कुरो फिस्टो मन परेन तिमीले मन परेन भनेर हुन्छ तिमीलाई मन परे के मन नपरे के तिमीसँग सरकारको विषय नै होइन नि यो होइन त सम्झिन्छ त्यही त भने नि तपाईँ कुरोको जानुहोस् त यहाँ हाम्रो हिरो बाबुलाई डिस्टर्ब गर्ने होइन उहाँ एकछिन रेस्ट गर्नुहुन्छ किन गर्दैन डिस्टर्ब हिरोले उडेर उडेर सुतेर फाइट हान्नुपर्छ बेला बेलामा हिरोनीसँग पनि च्याप्पसमा मातेर नाच्नुपर्छ
त्यस्तो मान्छेले तिमीहरूको यस्तो थोत्रो घरमा राख्ने हो? त्यहाँदेखिको घरमा राखिन्छ। बाबु, म पनि फिल्ममा गुन्डाको रोल खेल्दैछु। ऊ त्यो मान्छेले फिल्म बनाउँदैछ, त्यही भएर बाबु यहाँ बस्ने होइन, मेरो घरमा बस्ने। हिरो पनि गुन्डा पनि एउटै घरमा। बेला बेलामा प्र्याक्टिस पनि गर्नुहुन्छ कि कस्तो? मेरो घरमा हिँड्ने ल जाउँ। ओहो, तपाईँ फिल्म पनि बनाउनुहुन्छ? भनेछु नि, अहिले भर्खर भने होइन, मैले राजेश हमालको पहिलो फिल्ममा असिस्टेन्ट डाइरेक्टर अफ नेपाल भन्दाखेरि को भन्दाखेरि यो नरनाथ। अनि त्यसमाथि काठमाडौँमा छ रोपनी तिन आना तिन पैसा जग्गा भएको मान्छे हो म। त्यहाँमाथि मेरो छोराहरू अमेरिकाको चर्चित सहरहरू जस्तै साउदी, दुबई, कतार, मलेसिया जस्ता धेरै ठुल्ठुला सिटीहरू, त्यहाँ चाहिँ मेरो जहाँ गए त्यही छ्यासछ्याती छोराहरू भेटिन्छ। अब बाबु, यो खाडी मुलुक चाहिँ जान्न भन्छन् क्या मेरो छोराहरू? उहाँ मेरो छोरोले एउटा राम्रो फिल्म बनाएर अमेरिका आउनु, उसले त सिधै चेकार हो चाहिँ नाम आएन मलाई, अहिले उपहारै दिन्छु भने मलाई। अब लु बाबु, हामी धेरै गफ गरी यहाँ नबसौँ, उहाँ बरु फलफुल के लाउँछ के? हुँदैन हुँदैन, कहाँ लानु उहाँलाई, यहीँ बस्नुहुन्छ बाबु त। किन नपाउनु? फिल्ममा पनि गुन्डाले हिरोलाई लैजान्छ, यहाँ पनि सम्झिनु गुन्डाले हिरोलाई लिएर गयो, यो पनि फिल्मै हो। यो फिल्म हो र अहिले धेरै जानिन, गुन्डाको रोल काटिउँला अहिले म। कसरी काट्दो रहेछ म पनि हेरौँला। बाबु गुन्डाको रोल त्यसको नराम्रोसँग काट्यो, हुँदैन भन्दा भन्दै जबरजस्ती बोकेर लाने हो त्यसले। त्यही त भने नि, केही न केही आइडिया लगाएर त्यो हिरो बाबुलाई हाम्रो घरमा ल्याउनु पर्छ। ए लीला, नहर्न धेरै ढिला, फलफुल लिएर आउनु। फिल्ममा जस्तो देखाएको थियो दुरुस्तै उस्तै रहेछ नि भाइ। अब तपाईँलाई मैले कहाँ देखा देखा जस्तो लाग्यो नि त। होला होला, मलाई पनि हजुरलाई कहाँ देखेँ देखेँ जस्तो चाहिँ अघि नै देखि लागिरहेको थियो क्या। पक्कै पनि अमेरिकामा होला, मेरो छोरो उतै बस्छ नि त। हजुरको के जाति त्यो सम्मेलन भएको थियो नि त्यो बेला हजुर जानुभएको बेला म पनि आएको थिएँ कि त्यहाँ, त्यही बेला होला। ए होला होला, तपाईँ त्यो अस्ति खसीबेती मान्छे होइन? कहाँ हजुर, पनि युरोप अमेरिकामा छोरो काठमाडौँमा छोरो पनि तिन आना तिन पैसा जग्गा भएको मान्छेले कहीँ खसी बेच्छ? बरु उस्तै पऱ्यो भने खसीको फार्म खोल्छ, ट्रकका चरक सप्लाईहरू गर्छ, त्यस्तो खसी छ कि यताउति बेच्दैन क्या। हजुर झुक्किनु भयो जस्तो छ। ल भइगयो भइगयो, त्यो कुरामा डिस्कस नगरौँ, बरु तपाईँलाई के सेवा गर्नुपर्ने हो त्यो भन्नुहोस्। कुरो के भने नि हजुर, काठमाडौँबाट मेरो साथी हिरो साथी चाहिँ एउटा आएको थियो मलाई भेट्न भनेर। हाम्रो गाउँको त्यो टेन्जी भन्ने डाकाले ठाउँको ठाउँ घरैबाट अपहरण गर्थ्यो, त्यसलाई जसरी भए पनि छुटाउनु पऱ्यो के। त्यसलाई छुटाउनु त मै पनि सक्थेँ नि, तर हजुरले पनि त काम दिनु पऱ्यो नि, जनताको मन जित्नु पऱ्यो नि त हजुरले। फेरि चुनाव आइहाल्छ, हजुरले जनताको मन जित्नु भयो भने त ग्याङ कि ग्याङ हजुरलाई नै भोट हान्ने हो नि त। हे तपाईँ त्यति चाहिँ अब कुराको चिन्तै नगर्नु न, चुनावमा त्यत्रो भोट ल्याएर जित्नु भएको मान्छेको पो त। जब एउटा तेन्जीको घरबाट हिरो ल्याउन सक्नुहुन्न? नकराउ तिमी, कहाँ के बोल्नु पर्छ भने थाहा छैन, कति सिकाउनु तिमीलाई, कहाँ छ त्यो तेन्जीको घर, ल हिँड जाउँ। त्यसो भए जाउँ न त, जाउँ, त्यो हिरोलाई जसरी भए पनि छुटाएर ल्याउनु पर्यो क्या हजुर। ल जाउँ न त, जाउँ, के र त कुरो बुझौँ, ल हिँड्नुहोस्, ल जाउँ हिँड्नु। फलफुलको झोल खाएर ढलेको त देखेको थिएँ, अनि फलफुलै खाएर ढलेको त यो त अचम्मै भयो त। हो कि हिरो बाबु, त फलफुल रोप्नै बारीमा गइ जा। गोल्मा,
अमेरिका भनेको कहाँ हो घर कति हिँड्नु भनेको आइसक्यो सम्झिनुहोस् हामीले घरको आङ्नामा चाहिँ पहिला हालिसक्यौँ ल ए ल जसले हाम्रो हिरोलाई घरबाटै अपहरण गर्यो नि त्यो अपहरणकारीको घर यही हो तालचा लगाएको घरमा हिरो छ भनेर ल्याएर फटा बोल्ने अर्कालाई त्यसै दोष दिने केही त नेताजी हो ओ तेन्जीजी हिरो खै हिरो अच्छा को हिरो फिल्मको हिरो के फिल्मको हिरो फिल्मको हिरो त फिल्ममा हुन्छ नि यहाँ कहाँ हुन्छ त ए तेरी कहाँ कस्तो कुरा नबुझ्यो तिमीले अघि मेरो घरबाट हिरो तानेरले होइन तिमीले कहाँ लुकायो खै अच्छा लुगाएको रे हिरो जस्तो मान्छे लुगाउनु सक्छ खल्तीमा तेरो हिरो पैसा हो र खल्तीमा लुगाएर राख्नुलाई मेरो घरमा आएर तँ धेरै कुरा नगर है वाइयात त्यसै अर्कालाई दुःख दिने अब त भन न हिरो कहाँ छ यहाँ अब मलाई के थाहा फलफुल खाएर अघि 30 रुपियाँ बसिरहेको थियो कहाँ गयो गयो अहिले गएन भने गुन्डाको रोल अरूले खेलायो भने त्यस्तो त नगर्न हजुर यो हो गोलमा।